दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव समूहले पाए लगत्तै महन्त ठाकुर पक्षमाथि यादव समूहले तरबार चलाएको छ। ठाकुर पक्ष लगायत उनका कार्यकारिणी सदस्यहरू सबै अब उपेन्द्रसँग नरहेको हिजोको कार्यकारिणी समिति बैठकले निर्णय गरेको छ र यो सँगै ठाकुर पक्षले पनि थप रणनीतिहरू अगाडि बढाएर अदालतसम्म पुग्ने तयारी गरेको छ। अब ठाकुर पक्षले आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउँछ र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति जनता समाजवादी पार्टी जसपाका ठाकुर पक्षीय नेता वृषेश चन्द्र लाल हामीसँग हुनुहुन्छ। स्वागत छ। नमस्कार। अब मैले भर्खरै भने जस्तै निर्वाचन आयोगले उपेन्द्र यादव समूहलाई आधिकारिकता दियो, त्यो लगत्तै उनीहरूको बैठक बस्यो र तपाईँहरूमाथि तरबार चलाउनु भएको छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँले भने जस्तै हो त्यो त, तर अब यो अप्रत्याशित चाहिँ होइन वास्तवमा, किनभने उहाँहरू सुरुदेखि नै विभाजन नै चाहेको हो। जहाँसम्म हाम्रो कुरा हो, अब मेरो बुझाइमा आधिकारिकताको निर्णय गर्दाखेरि निर्वाचन आयोगले जे प्रक्रिया अपनाओस्, तर निर्वाचन आयोगले त 51 सदस्यीय कार्यकारिणी समितिको लिस्ट बनाएर यो जनता समाजवादी पार्टी हो र यसमा यसको आधिकारिकता कतातिर जान्छ भन्ने कुरा अब बहुमतले निर्णय गराएको हो। भन्दाखेरि उपेन्द्र यादवजीको समूहलाई आधिकारिकता प्राप्त भएपछि के को आधिकारिकता भन्दाखेरि जनता समाजवादी पार्टी सञ्चालन गर्ने आधिकारिकता। जनता समाजवादी पार्टीको कार्यकारिणी भनेको 51 सदस्यीय हो। त उहाँले कमसे कम जाने नजाने त्यसमा सहभागी हुने नहुने कुरा चाहिँ आफ्नै ठाउँमा छ, तर उहाँहरूको मानसिकता के देखिन्छ भने उहाँहरूले कमसे कम ती सबै 51 जनालाई बोलाएर, बहुमत त उहाँहरूसँग छँदैछ, हामी पनि मान्छौँ, स्वीकार्छौँ, अहिलेको अवस्थामा त्यसमा हानथाप गर्नुपर्ने जरुरत छैन। त बहुमतबाट नै आजदेखि यो जनता समाजवादी पार्टीमा यतिजना मात्रै कार्यकारिणीमा रहनेछन् वा कार्यकारिणीलाई हेरफेर गरिनेछ भन्ने कुरा गर्नुभएको भए सायद फैसला अनुकूलको हुन्थ्यो जस्तो चाहिँ मेरो बुझाइ हो। यो म पार्टीको तर्फबाट भनिरहेको छु न। तर अर्को कुरा चाहिँ के हो भनेदेखि उहाँहरू पनि छुट्टिन चाहनु भएको हो र धेरै कारण छन् त्यसमा। वैचारिक कुरा छ, विभाजनकारी शक्तिहरूको सक्रियताको कुरा छ, अहम नेताहरूमा जुन अहिले हाम्रो नेपालको सबभन्दा ठुलो समस्या के देखिएको छ भने राजनीतिक दलका नेताहरूमा अहम, मैले भनेपछि नै हुने, सबैले भनेपछि हुने भन्ने कुरालाई विचार नगर्ने जुन प्रवृत्ति छ, ती प्रवृत्तिहरूले गर्दाखेरि एक ठाउँमा बस्न त अप्ठ्यारै थियो, छुट्नु नै थियो। एउटा दोष लगाउने कुरा, उसले गरेर विभाजन भयो या फलानाले गरेर यो टुक्रियो भन्ने देखाउनका लागि धेरै नाटकहरू प्राविधिक रूपमा एक भएको जस्तो देखिए पनि अन्ततः टुक्रिने दिशामा गइसकेको थियो। एउटा समीक्षा गरौँ न। जस्तो अब 1 वर्ष अगाडि यिनै उपेन्द्र यादव सङ्कटमा परेपछि तपाईँहरूका आएपछि त्यसपछि पार्टी एकीकरणको सिलसिला सुरु भएको, त्यसपछि तपाईँहरू एक हुनु भएको। यसलाई सिधा सिधा बुझ्दाखेरि तपाईँहरूले महन्त ठाकुर पक्षले उपेन्द्र यादवलाई रेस्क्यु गरेको रूपमा बुझिन्छ। बीचमा राजनीति कस्तो भयो भने महन्त ठाकुरलाई किस्तीमा प्रधानमन्त्री खाइदिनुहोस् भनेर अफर आयो, प्रचण्डले अफर गरे, उपेन्द्र यादव र महन्त ठाकुरले त जोइन्टली स्टेटमेन्ट नै निकाले, अब जसपाको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर। अब माधव नेपालले पनि प्रस्ताव गरेकै हुन्। त्यति शक्तिशाली बनिसकेका थिए महन्त ठाकुर। महन्त ठाकुर बिना नेपालको राजनीति डेग नचल्ने स्थितिमा पुगिसकेका थियो। अब आज यस्तो अवस्था आयो कि आफ्नै पार्टीमा पनि अल्पमतमा र आफूसँग दल पनि छैन, आफ्नै भएका सांसदहरू पनि अन्त जान थाले। यो परिस्थिति कसरी बन्यो भन्नुहोस् त? भारतको एकजना धेरै ठुलो साहित्यकार, नोबेल पुरस्कार पनि पाउनु भएको छ रविन्द्रनाथ ट्यागोरले। उहाँको
एउटा गीत चाहिँ बडा प्रसिद्ध छ, एक्ला चलो रे। यदि तपाईँको कुरा सत्य छ भने तपाईँले एक्लै पनि हिँड्न सक्नुहुन्छ। एक्लै हिँड्ने हिम्मत, एक्लै हिँड्ने साहस तपाईँमा हुनुपर्छ। म यहाँहरूलाई एउटा कुरा चाहिँ भन्छु कि हाम्रो समूहले महन्त ठाकुरको नेतृत्वमा, म अरूको कुरा गर्दिनँ, महन्त ठाकुर ठुलो पार्टीमा ठुलो थानमा रहेको मान्छे, उहाँ चाहिने के भनेदेखि त्यसलाई त्याग गरेर उहाँ मधेसीहरूको समस्या, थारूहरूको समस्या, आदिवासी जनजातिको समस्या, त्यो एजेन्डालाई लिएर अगाडि बढ्नुभयो। त हाम्रो समूहको मूल कुरा के हो भने हाम्रो एजेन्डालाई लिएर हामी चाहिँ कसरी अगाडि बढ्ने, एउटा कुरा। र अर्को कुरा, महन्त ठाकुरले र हाम्रो समूहले, म महन्त ठाकुर को मात्रै कुरा गर्दिनँ, हाम्रो त्यो समूहमा भएका सबै साथीहरू हामी चाहिँ बृहत राजनीतिक शक्तिको निर्माण गर्नुपर्छ। तराई मधेस लोकतान्त्रिक पार्टीको स्थापना हुँदाखेरि हाम्रो पहिलो नारा के थियो भने मधेसमा बृहत राजनीतिक शक्तिको निर्माण हुनुपर्छ। त्यसको अर्थ के थियो भने मधेसीहरू राजनीतिक रूपले पनि सङ्गठित हुनुपर्छ, आफ्नै धारणा चाहिने राख्नुपर्छ। लोकतान्त्रिक पद्धतिमा हामी विश्वास गर्छौँ, समाजवादमा हामी विश्वास गर्छौँ, तर हाम्रो आफ्नै राजनीतिक नेतृत्व पनि हुनुपर्छ भन्ने थियो। र जुन एकीकरण भयो नि, त्यो एकीकरणको पछाडिको अवस्था त मैले फेरि दोहोऱ्याएर भन्नुपर्ने अवस्था चाहिँ छैन। तर हाम्रो ध्येय के थियो भनेदेखि कि सबै राजनीतिक शक्तिहरू जो सीमान्तीकरणमा परेकाहरूको निमित्त लडिरहेको छ, मधेसीको निमित्त, थारूको निमित्त, मुस्लिमको निमित्त, त्यो एकजुट हुनु पर्यो। अब किस्तीमा राखेर त्यहाँनिर सवाल के थियो भनेदेखि कि नेकपामा लफडा, त्यो लफडामा एउटा ओली पक्ष, एउटा चाहिँ प्रचण्ड पक्ष। हाम्रो धारणा के थियो भने जनता समाजवादी पार्टीमा हामीले सुरुदेखि नै राख्दै आयौँ कि यो लफडामा सबैले हामीलाई चाहिँ धोकै दिएका छन् नि, सबै हाम्रो एगेन्स्टमा नै गएका छन् नि। हामी माथि दमन हुँदाखेरि ओली बढी बोल्ने उहाँ आफ्नो स्वभावले, तर प्रचण्डले पनि त्यही काम गरेको छ नि। पहिलो रमेश महतोको जुन हत्या भएको छ लाहानमा, त्यो हत्याको कारण चाहिँ के हो? त्यो हत्याको कारण त उहाँहरूकै समूह हो नि। त्यहीबाट यी कुराहरू चाहिँ उठेका छन् नि। नेपालगञ्जमा जुन काण्डहरू मच्चाइयो त्यसमा उहाँहरूको भूमिका थिएन भन्ने कुरा त छैन नि। 30 दलीय गठबन्धनमा रातारात उहाँ छोडेर हामीलाई चाहिने नदी किनारमा छोडेर उहाँ भागेर चाहिने के भनेदेखि उतातिर जानुभयो, त्यो पनि हामीले याद गर्नुपर्छ। ठिक छ, यी खैर समीक्षाका विषय भए, तर एउटा रणनीतिक रूपमा राजनीतिक दलको नेताहरूको त रणनीति हुन्छ नि, नीति हुन्छ नि। म त्यही कुरा, यसमा त तपाईँहरू चुकेकै, असफल भएकै हो नि। म त्यही कुरामा आउँदैछु। भन्दाखेरि भनाइको तात्पर्य के भने त्यो लफडामा हामीलाई केपी ओली वा उसको पक्षमा जानु हुँदैन थियो। हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनु पर्छ। अनि त्यो कुरा चाहिँ नि जनताको बिचमा आएपछि, जनताको ध्यान आकर्षण भएपछि कि महन्त ठाकुरले अहिले एजेन्डाको कुरा गरिराख्नु भएको छ, यो लफडामा गइराख्नु भएको छैन। ती आफ्ना एजेन्डाहरू पुरा आफैले गर्ने अवसर पाउनु भएको थियो नि। प्रधानमन्त्री भइसकेपछि, आफ्नो सरकार भइसकेपछि आफ्ना मागहरू आफै पुरा गर्ने यो उपयुक्त अवसर पुरा गर्ने, त्यहाँमा कसरी चुक्नुभयो? आँट भएन कि? मुख्य कुरा आँटमा प्रश्न आएको छ है अहिले। महन्त ठाकुरले आँट गर्न सक्नु भएन। त्यो होइन, त्यो वास्तविकता होइन, त्यो समयले त्यसलाई स्पष्ट गर्दै जान्छ। हामी आफ्नो एजेन्डामा अगाडि बढिरहेछौँ। अनि त्यसमा केपी ओलीले त कमसेकम एज ए प्रधानमन्त्री, एउटा प्रधानमन्त्रीको रूपमा, सबभन्दा ठुलो पार्टीको नेताको रूपमा संसदमा बोल्नुभयो, उहाँले परिवर्तन गर्नुभयो आफ्नो विचार। तर तपाईँले जुन भन्नुहुन्छ नि कि हामी आफै अवसर पाउनेवाला थियौँ, त अहिलेसम्म शेरबहादुरजीले संविधान संशोधनको बारेमा पनि फुटाउन सक्नु भएको छैन। मुद्दाहरू फिर्ता लिने बारेमा उहाँहरूले बोल्न सक्नु भएको छैन। त्यहाँ त अब शेरबहादुरजी पनि हुनुहुन्छ, अनि त्यसपछि माधवजी पनि हुनुहुन्छ, अहिले त्यो गठबन्धनमा उपेन्द्रजी नै हुनुहुन्छ, बाबुरामजी नै हुनुहुन्छ, प्रचण्डजी नै हुनुहुन्छ। उहाँहरू यसबारेमा एउटा निर्णय गरेर कहाँ अगाडि बढ्न सक्नुभएको छ? उहाँहरूलाई के थियो भनेदेखि उहाँहरूको गठबन्धीय रणनीतिले गर्दाखेरि तपाईँले आउनुभयो भनेदेखि त्यहाँ खेल अर्कै भइरहेको थियो।
त्यो कसले जालमा हाल्ने त्यो कसले भन्नुभयो भनेदेखि बाबुरामजी र प्रचण्डजीले हामी चाहिने जसपाको नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्नुभयो। अनि व्यक्तिगत कुराकानीमा चाहिँ के भनेदेखि मोहन ठाकुरजीलाई प्रधानमन्त्री बनाउने हामी चाहिँ अगाडि बढाउँछौँ भनेर कुरा राख्नुभयो। सञ्चार मिडियाहरूमा बनाउनुभयो। मोहन ठाकुरले के भन्नुभयो, सञ्चारलाई पनि धन्यवाद, जसले प्रस्ताव राख्नुभयो त्यसलाई पनि धन्यवाद, तर मेरो निमित्त मेरो एजेन्डा महत्त्वपूर्ण हो। त्यसो भने उपेन्द्र यादवसँग मिलेर संयुक्त वक्तव्य जारी गरेर जसपाकै नेतृत्वमा सरकार बनाउने भन्ने सहमति गरेर त्यो चाहिँ सार्वजनिक किन गरे त? त्यसको अन्तर्यमा पनि जानुपर्छ नि। काङ्ग्रेस पार्टीको संसदीय दलको निर्णय के थियो? आफ्नै नेतृत्वमा शेरबहादुरजीले त्यो प्रस्ताव त ल्याउनु भएन नि। गठबन्धनको कुरा गर्ने हो भने र त्यो हामीले विश्लेषण गर्दा हामीले भन्ने कुरा त के हो भने र वास्तविक कुरा पनि हो, हामी आफ्नो एजेन्डामा स्टिक रहौँ। त्यहाँ मोहन ठाकुरले एक प्रकारले त्याग नै देखाउनु भएको छ कि मलाई मेरो निमित्त यो महत्त्वपूर्ण छैन, यो नै महत्त्वपूर्ण छ। तर अन्तर्य कुरा पनि गर्ने हो भने शेरबहादुरजीले त एकपटक पनि त्यो कुरा राख्नु भएन नि, माधवजीले राख्नु भएन नि, प्रचण्डजीले राख्नु भएन नि। त जसपा मात्रैले गर्दाखेरि त्यो हुने स्थिति त थिएन। र अहिले अब त 165 जना। ठिक छ, अब त्यो समीक्षा गर्दै जाउँला। तर तपाईँहरूले जसरी ओलीलाई समर्थन गरेर अगाडि बढ्नुभयो त्यो रणनीति तपाईँहरूको कमजोर देखियो, असफल भयो नि। 13 दिने मन्त्री बन्नु पर्यो, आफ्ना भएका माग मुद्दाका बारेमा एउटा उपहासको पात्र बन्नु पर्यो। सबैले भन्ने भयो कि जसपाको महन्त ठाकुर पक्षसँग अब सत्ता पनि रहेन, मुद्दा पनि रहेन। एउटा कुरा के छ भने जब तपाईँ आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहुन्छ त्यहाँ हाँस्ने पनि हुन्छन्, ताली बजाउने पनि हुन्छन्। त्यो समयको चक्र हो, त्यो चाहिँ आइरहेको हुन्छ। अहिले के भन्नुहुन्छ भने ओलीलाई समर्थन गर्ने कुरा तपाईँहरूको कमजोर रणनीति देखियो। हामीले ओलीलाई समर्थन गरेका होइनौँ। हामी अहिले पनि ओली र प्रचण्डजीको या माधवजीको झगडामा हामी त्यसको उसमा चाहिँ कुनै पनि पर्न चाहन्नौँ। तर हामीले पनि आखिर एउटा सबभन्दा ठुलो पार्टीको समर्थन हाम्रो एजेन्डाको निमित्त तत्काल मौखिक नै भए पनि त्यो एउटा कमिटमेन्टको रूपमा नै भए पनि हामी ल्याउन चाहिने समर्थ भएका छौँ र हाम्रो रणनीति कमजोर भएको छैन। आगामी दिनहरूमा यी कुराहरू अझ स्पष्ट भएर आउनेछन्। स्पष्ट होइन, अन्यल बढ्यो। तपाईँहरूले हिजोका दिनमा ओलीलाई समर्थन गरेर सरकारमा जानुभयो, एउटा दृष्टिकोण थियो, ल जसपाको महन्त ठाकुर पक्षको बाटो यो हो है भनेर। जसै ओली कुर्सीबाट निस्के तपाईँहरूले देउबा सरकारलाई समर्थन गर्नुभयो। यो कस्तो तपाईँहरूको राजनीतिक चरित्र हो? होइन, त्यो हामीले यो सरकारलाई किन समर्थन गर्नु भन्दाखेरि उहाँहरूले कुराकानीमा के भन्नु भनेदेखि हामी त थिर्ता पनि चाहन्छौँ नि। हामी फेरि र हाम्रो मौका प्रस्त अवसरवाद देखियो। सुन्नुहोस् न, शेरबहादुरजीले उहाँको तर्फबाट हामी कहाँ आउने साथीहरूले कि हामी मधेसको एजेन्डालाई समर्थन गर्छौँ। तर हाम्रो नेताले के भन्नुभएको छ, हामी समर्थन त गरिरहेछौँ तर हाम्रो राजनीतिक विश्वास जुन हो यहाँ टेक्निकली हामी समर्थन गरिरहेछौँ, किनभने हामीसँग चारैतिरबाट धोका नै भएको छ। हाम्रो समस्याहरू जो सत्तामा गयो त्यसलाई विश्वास गर्ने, ओली सत्तामा जाँदा उसलाई विश्वास गर्ने, देउबा सत्तामा जाँदा देउबालाई विश्वास गर्ने, यो त तपाईँहरूको अवसरवादको चरम पराकाष्ठा। अवसरवाद होइन नि यो, अवसरवाद। मोहन ठाकुर चाहिने उप प्रधानमन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्रीकै अफर आएको थियो उहाँलाई। त्यो अवसरवाद गर्नुभएको भए त्यो अवसरवाद हुन्थ्यो। सुन्नुहोस् न, एउटा कुरा के छ भने आफ्नो एजेन्डा, हामी आन्दोलनमा छौँ। आन्दोलनकारीले कोसँग कुरा गर्छ? जसले राज्यको नेतृत्व गर्छ त्योसँग कुरा गर्छ, प्रधानमन्त्रीसँग कुरा गर्छ, अन्य राजनीतिक दलहरूसँग पनि कुरा गर्छ। ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो एजेन्डाको कुरा थियो, हामीले कुरा कोसँग गर्ने? तपाईँहरूको देउबासँग के किसिमको समझदारी र सम्झौता भएर आज समर्थन गर्नुभएको त? तपाईँहरू आन्दोलनकारी हुनुहुन्छ भने त आन्दोलनमा हुनु पर्यो नि, सत्तालाई समर्थन किन गरे? हामी त आन्दोलनमा छँदैछौँ नि, हामी आफ्नो एजेन्डा उठाइरहेछौँ। आन्दोलन भनेको तोडफोड गर्नु मात्रै हो र? आन्दोलन भनेको देउबालाई समर्थन गर्नुको कारण मलाई बताइदिनुहोस्। सडकमा आउनु मात्रै हो र? आन्दोलन भनेको आफ्नो एजेन्डामाथि अडिग रहेर आफ्नो एजेन्डाको कुरा गर्ने, राज्यमाथि दबाब खडा गर्ने, त्यो काम चाहिने हामी गरिरहेका छौँ। र अहिले सर्वोच्च अदालतले
के निर्णय गरिदियो भने जुन निर्णय गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो त्यो लामो बहसको कुरा हो। तर सर्वोच्च अदालतले के भनिदियो भनेदेखि कि प्रधानमन्त्री शेरबहादुर देउवा संसदले निर्णय गर्ने कुरा थिएन, हामीले त्यसलाई विश्वासको मत उहाँलाई नदिँदाखेरि सर्वोच्च अदालतप्रति हाम्रो विश्वास छैन, हामी उनको फैसलासँग सहमत छैनौँ भन्ने कुरा पनि देखिन्थ्यो। आदि इत्यादि कुरालाई विचार गरेर अनि चाहिँ ल मत त दिने, तर आफ्नो पोजिसन आफ्नो होइन के प्राप्तिको लागि देउबालाई दिनुभयो यो भन्नुहोस् न। हाम्रो प्राप्ति केही होइन, यो एक प्रकारले सर्वोच्च अदालतको शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुपर्छ त्यसलाई भन्नुस् भने सम्मान हो, होइन भने भन्नुस् भने अर्कै कुरा हो। सर्वोच्च अदालतले त्यो निर्णय गर्नु पर्थ्यो, गर्नु पर्दैन थियो, तर त्यहाँ पनि त्यो गर्दा पनि त्यो भोट दिँदा पनि हामीले चाहिँ आफ्नो कुरा स्पष्टसँग राखेका छौँ। त्यो हो कि अब आधिकारिकता उपेन्द्र यादवले पाउने भयो भन्ने तपाईँहरूलाई पहिल्यै थाहा भइसकेको थियो, आफ्ना सांसदहरू उता जान थाले, आफू चाहिँ यता न उता परिन्छ भनेर तपाईँहरूको पार्टीभित्रको दलीय राजनीतिबाट जोगिनको निम्ति पार्टी जोगाउन सांसद जोगाउन देउबालाई समर्थन गरे हो। ठिक छ, त्यो पनि होला, त्यो पनि भित्रभित्रै होला, त्यो सबै राजनीतिक दलहरूले गर्छन् नि त। अहिले ओलीले र माधवजीको कुराकानी जुन भयो, माधवजी किन छोडिराख्नु भएको छैन एमाले पार्टी, ओलीजीले किन हटाइराख्नु भएको छैन माधवजीलाई? तर कुरा त के छ भन्ने कुरा सबैलाई थाहा छ नि। त्यो त आफ्नो आन्तरिक व्यवस्थापनको कुराहरू नभएको हो भन्ने चाहिँ म भन्दिनँ, किनभने त्यो पनि होला, त्यो कुराहरू पनि होला। यस्तो परिस्थितिमा पुग्नुभयो कि यस्तो परिस्थितिमा पुगिसक्नुभयो, तपाईँहरूसँग अब दल छैन, नयाँ दल दर्ता गर्न तपाईँहरूले अहिलेसम्म प्रक्रिया अगाडि बढाउनु भएको छैन, लुम्बिनीमा तपाईँहरूका सांसद निकाल्न थालिसक्यो होइन। अब यहाँ महेन्द्र ठाकुर त्यो एउटा व्यक्तित्व, उहाँ लगायत कार्यकारिणी सदस्य तपाईँहरू जो हुनुहुन्छ उहाँलाई निकालिदिइसक्यो। तपाईँहरूले एउटा दल दर्ता गरेर अडानपूर्वक दृढतापूर्वक जनतामा जाने भन्नुहुन्छ, त्यो चाहिँ किन गर्न सक्नुहुन्न के? अदालत जाउने, अदालतले के गर्छ? अन्तरिम आदेश तपाईँले माग गरे अनुसार आएर एउटा कुरा के छ भने कानुन व्यवस्था प्रणालीभित्र गम्भीरतापूर्वक हामीले छिरेर हेर्नुपर्छ। हामीलाई अर्को दल दर्ता गराउने, अर्को दल नयाँ दल दर्ता गराउने स्थिति छैन। हामीले हाम्रो जुन कानुन छ, संविधान छ, राजनीतिक दल सम्बन्धी ऐन छ, त्यसमा 3टा कुरा छन्। एउटा नयाँ दल दर्ता गर्न हुने पाउने, त्यो तपाईँ पनि पाउनुहुन्छ, जुन बेला पनि पाउनुहुन्छ। 10 बजेदेखि 5 बजेसम्म निर्वाचन आयोगमा गएर त्यो प्रचलित प्रक्रिया अनुसार जुनसुकै बेला राजनीतिक दल दर्ता गर्न पाउनुहुन्छ। एउटा के छ भने रहिरहेको दललाई विभाजित गर्ने, विभाजित भएर जाने, त्यसको लागि चाहिने के भने एउटा सर्टेन बनाइएको छ, प्रोभाइडो भन्छन् त्यसलाई कानुनी रूपमा, कि 40% हुनै पर्छ संसदमा पनि केन्द्रीय समितिमा पनि। हामी विभाजन गर्न पनि गइरहेका छैनौँ। हाम्रो स्थिति त के छ भने संख्या पुग्दैन नि, हाम्रो स्थिति संख्या पुग्न पर्यो नि। हाम्रो स्थिति त के छ भने यो बुझ्नुपर्छ, ध्यान गएको छैन, किनभने अहिलेसम्म यस्तो घटना यहाँ भएको छैन। कुरो के छ भने राजनीतिक दल सम्बन्धी ऐन 44 को 6 अनुसार आधिकारिकताको विवादलाई टुङ्ग्याउने व्यवस्था छ। त्यसमा स्पष्टसँग के भनेको छ भने आधिकारिकताको विवाद यसरी टुङ्ग्याइनेछ, बहुमत पक्षलाई आधिकारिकता प्रदान गरिनेछ, अर्को पक्षलाई अर्को राजनीतिक दलको मान्यता दिनुपर्छ भन्दाखेरि कानुनले नै हामी राजनीतिक दल पाइरहेछौँ, राजनीतिक दलको मान्यता पाइरहेछौँ। नयाँ राजनीतिक दल खोल्नुपर्ने अवस्था छैन, पार्टीलाई छोडेर अर्को पार्टीमा प्रवेश गर्नुपर्ने अवस्था छैन। तपाईँको राजनीतिक दल कुन हो त? हाम्रो राजनीतिक दल त्यो अब निर्वाचन आयोगले जसरी मान्यता दिन्छ त्यतिखेर हामीलाई नाम सोधिन्छ। निर्वाचन आयोगले यति दिनभित्र आउनु भनेर भनेको छैन। नयाँ दल त तपाईँहरू दर्ता नगर्ने। अब जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवजीलाई छ, तर त्यही पार्टीको अर्को राजनीतिक दल, अर्को राजनीतिक समूह, कानुन हेर्नुहोस् न 44(6) मा के छ राजनीतिक दल सम्बन्धी ऐनको। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवले पाए पनि त्यही नाममा कुनै विशेषण जोडेर त्यही नाम तपाईहरुलाई चाहिँ हामीले अर्को नाम पनि राख्न, हाम्रो समूहलाई एउटै नाम ठ्याक्कै त कसरी हुन्छ? एउटै नाम हुँदैन। तपाईले भने जस्तै जनता समाजवादी पार्टी र एउटा विशेषण जोडेर एउटा चाहिँ समूह
लोकतान्त्रिक, प्रजातान्त्रिक, ठाकुर समूह हामी रोज्न सक्छौँ पार्टीले आफ्नो। तर हाम्रो समूहलाई कानुनले नै अर्को राजनीतिक दलको अधिकार चाहिँ प्रदान गरेको छ। तपाईँहरूको एउटा चिन्ता भनेको त्यसरी राजनीतिक दल खोल्ने अधिकार छ, निर्वाचन आयोगले त्यो दिनुपर्छ र त्यस्तो दल तपाईँहरूसँग हुँदा तपाईँहरूका सांसदहरूको पद जाँदैन, कहीँ उनीहरूको पद जान्छ कि भन्ने चिन्ता तपाईँहरूलाई होइन? एउटा कुरा के छ भने नबुझेर कुरा गर्नु धेरैले गर्छन् होइन, र तपाईँले जुन कुरा उठाउनु भयो अहिले त्यो चाहिने के भनेदेखि हाम्रा अर्को समूहका साथीहरू पनि उठाउनुहुन्छ होइन, धेरै अरू साथीहरू पनि। तर यो परिस्थितिमा निर्वाचित प्रतिनिधिहरू, म सांसदको मात्रै कुरा गर्दिनँ, सङ्घीय सांसदका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू र स्थानीय निकायका सदस्यहरूको पद जान्छ भनेर कुन कानुनमा लेखेको छ र? म तपाईँलाई बताउँछु। संविधानमा 6 वटा व्यवस्था छ आयोग ठहरिने यस्तो पद जाने। 1 नम्बर कुरा के भने सभामुख समक्ष या सङ्घीय उसमा राजीनामा दियो भने उसको पद जान्छ। दोस्रो चाहिँ के छ भने धारा 87 अनुसार अयोग्य भयो भने उसको पद जान्छ। तेस्रो चाहिँ के छ भने कि कार्यकालको समाप्ति भयो भने पद जान्छ। अनि अर्को चाहिँ के छ भने सूचना नदिई 10 पटकसम्म अनुपस्थित भयो भने पद जान्छ। अर्को चाहिँ के छ भने उम्मेदवार भएको दल त्याग गरेकोमा, हामीले त त्याग गरेका छैनौँ नि, हाम्रो त आधिकारिकताको सवाल छ र अर्को समूहको मान्यता हामी पाइरहेछौँ भनेपछि र मृत्यु भएमा हाम्रो पद कसरी जान्छ? संविधान तपाईँहरूले अर्को समूहको मान्यता पाउनु भएको छैन र नयाँ दल पनि खोल्नु भएको छैन। हामीले पाउँछौँ नै, किनभने राजनीतिक दल सम्बन्धी ऐन जुन कानुन छ अहिले, त्यस कानुनले नै त्यो अधिकार दिएको छ, हामीलाई त्यो चाहिँ सुविधा दिएको छ र त्यो पाउँछौँ नै हामी। त्यो अदालत मार्फत निर्वाचन आयोगले नि दिनुपर्छ। निर्वाचन आयोग बोलेकै छैन? निर्वाचन आयोग बोलेको छ नि। निर्वाचन आयोग खै त तपाईँहरूसँग अर्को समूहको मान्यता? निर्वाचन आयोगको फैसलाको 23 नम्बर र 24 नम्बरको बुँदा पढ्नुहोस् न। निर्वाचन आयोग बोलेको छ कि यो व्यवस्था छ र त्यस व्यवस्था अनुसार चाहिँ आयो भनेदेखि। त्यसो भए तपाईँहरूको दलको नाम त हुनु पर्यो नि त, जनता समाजवादी पार्टी भनेर एउटा विशेषण झुन्ड्या त हुनु पर्यो। हामीलाई त्यसमा निर्वाचन आयोगले टाइम तोकेको छैन। 2 दिनभित्र आउनु, 3 दिनभित्र आउनु, अहिले नै दिनु, 7 दिनमा आउनु, 15 दिनमा आउनु भनेर समय तोकेको छैन। त्यसकारण हामी यसबारेमा छलफल चाहिँ गर्दैछौँ र हामी चाहिने एउटा छुट्टै राजनीतिक दलको मान्यता पाउँछौँ। त्यसो भए तपाईँहरू अदालत किन जाने त? निर्वाचन आयोगलाई छिटो गर भन्नु पर्यो होइन। अदालत जाने भन्ने हामी अहिले चाहिँ छलफल गर्दैछौँ र निर्वाचन आयोगमा को फैसलामा अरू पनि त्रुटिहरू छन्। ती त्रुटिहरूलाई कानुनी हिसाब किताबले हामी केलाइरहेका छौँ र जहाँ कमजोरी छ, त्रुटि छ, जहाँ चाहिने गर्न नहुने निर्णयहरू निर्वाचन आयोगबाट भएको छ, त्यसको विरुद्धमा अदालतमा जाने कुरामा कसैले के आपत्ति छ र? ठिक छ, त्यो विषयमा जानु होला। तर जे होस्, नयाँ समूहको मान्यता तपाईँहरूलाई निर्वाचन आयोगले दिएको छ, छिटै त्यसको नाम तपाईँहरू लिनुहुन्छ, तर नयाँ दल दर्ता गर्ने कुरामा तपाईँहरूको चासो छैन। नयाँ दल दर्ता गर्नुपर्ने अवस्था नै छैन नि। हामीलाई त कानुनले नै अर्को राजनीतिक दल दिइरहेको छ। नयाँ दल किन दर्ता गर्ने? हामीले त्यस कानुनको प्रयोग गर्ने र यो पछिको लागि जसरी निर्वाचन आयोगले जुन प्रक्रिया अपनायो त्यो प्रक्रिया नयाँ होइन नेपालमा, होइन? त्यसले पाउने सुविधा पनि नयाँ हुन्छ। त्यो पनि एउटा परम्परा त सुरु हुन्छ नि। हामीले किन नयाँ दल दर्ता गराउने? नयाँ दल दर्ता गराउने त जुन बेला पनि सकिन्छ। ठिक छ, अब के भयो भने त्यसको लागि यो विभाजनको अवस्थामा के बुझिएको थियो कि अब पूर्व राजपा समूह एक ठाउँमा जान्छ, समाजवादी अर्को ठाउँमा चुइटिएर जान्छ भन्ने थियो। तर तपाईँहरूका सांसदहरू, तपाईँहरूका नेताहरू उपेन्द्रले तान दिए कि तपाईँहरूले जोगाउन सक्नु भएन। होइन, अब के छ भने अब आफ्नो आफ्नो इच्छा हो त्यो, तर यो समय आउँछ बिस्तारै चाहिने यो क्लियर हुँदै गइरहेको छ। त्यो पोजिसनहरू क्लियर हुन्छन् र हामी यसबाट चिन्तित छैनौँ। हामीले आफ्नो एजेन्डालाई अगाडि बढाउनुपर्छ र जनता एजेन्डाको पक्षमा छन्, किनभने जनता अहिले सङ्घर्षमा छन्। र म तपाईँलाई एउटा कुरा बताउँ कि जुन बेलादेखि मधेसले आफ्नो एजेन्डा सुरु गर्यो त्यसको 16 वर्ष भइसक्यो। त्यतिखेर जन्मेका मान्छेको रक्तमा त्यही एजेन्डा छ। त्यतिखेर चाहिँ 8 वर्ष 10 वर्ष भएको
एउटा चाहिने जुन सन्तति नै छ, अहिलेको सन्तति नै छ, त्यो संसदीको रक्तमा त्यो एजेन्डा छ। हामी एजेन्डालाई लिएर अगाडि बढ्छौँ र त्यही रक्तले हामीलाई बल प्रदान गर्छ र भोलिको दिनमा त्यसको तपाईँहरूका एजेन्डा र उपेन्द्रका एजेन्डामा के फरक छ? हेर्नुहोस् के छ भने अहिले अब उहाँहरू कतातिर बढिराख्नु भएको छ भन्ने कुराहरू म उहाँहरूको आलोचना गर्न चाहन्न। म त्यस्तो आलोचना गर्ने मान्छे पनि होइन, एउटा पछिको एउटा व्यक्तिको आलोचना गर्ने। तर एउटा कुरा चाहिँ के हो भने हामीले सोच्नुपर्ने कुरा के हो भने यो पार्टीको विभाजनको वास्तविक कारण के हो त, त्यसमा कहिले हामीले ध्यान त्यो त तपाईँले बताइसक्नुभयो अघि, थुप्रै विचारका कुरा, दृष्टिकोणका कुरा, सिद्धान्तको कुरा, कार्यशैलीका कुरा भन्नुभयो। अब जहाँसम्म एजेन्डाका कुराहरू छन्, जो तपाईँले हामी एजेन्डा पक्रेर अगाडि बढ्छौँ, एजेन्डा छोड्दैनौँ भन्नुभयो, तपाईँले उठाएका एजेन्डाहरूसँग उपेन्द्र यादवको एजेन्डाको कुनै भिन्नता जस्तो मलाई लाग्दैन। त्यहाँ केही फरक छ भने भन्नुहोस्। भगवानले गरोस् त्यो भिन्नता नहोस् र त्यो भिन्नता छैन भन्ने कुरा हामी महसुस गरेर उहाँहरूसँग एकीकरण प्रक्रियामा हामी गएका थियौँ। तर अहिले त देखिँदैन त्यो, किनभने अहिले जुन 4 दलीय गठबन्धन गर्नुभएछ त्यसमा हाम्रो एजेन्डाको पनि छैन, एउटा बिन्दु पनि कहीँ आएको छैन। उहाँहरू किन गठबन्धन गर्नुभएको छ? उहाँहरूको एउटै कुरा थियो, सत्तामा जाने, ओलीलाई हटाउने। अनि अर्को कुरा पनि छ भित्रभित्रै, यो एउटा वामपन्थीहरूको यो चाहिँ एउटा समूह बन्दैछ। त्यसमा अहिले सत्ताको कारणले गर्दाखेरि, त्यो अवसरको कारणले गर्दाखेरि काङ्ग्रेस चाहिँ फँसेको छ। भित्रभित्रै नेपालमा जुन तपाईँको एउटा ज्वालामुखीको बन्दैछ, एउटा परिवर्तनको जुन दबाब बन्दैछ, त्यो दबाब के हो भने लोकतान्त्रिक शक्तिहरू एक हुन्छन् र वामपन्थीहरू एक हुन्छन्। अहिले जुन यो गठबन्धन छ नि, त्यसमा काङ्ग्रेसका पनि धेरै साथी त यो गठबन्धन ढिलो चाँडो जाँदैन। यो गठबन्धन वामपन्थीहरू एक ठाउँमा हुन्छन्, प्रजातान्त्रिक लोकतान्त्रिक समूह एक ठाउँमा बिल्कुलै जाँदैन, किनभने त्यो मिल्दैन। हामीले पनि केमिस्ट्री मिल्दैन। जनता समाजवादी पार्टीमा हेऱ्यौँ नि, हाम्रो चाहिने मूल कुरा कहाँनिर हो? वामपन्थीहरूको कार्यशैली, वामपन्थीहरूको सोचाइ, लोकतन्त्रवादीहरूको कार्यशैली, लोकतन्त्र। यसो भयो। अब तपाईँले यो सैद्धान्तिक कुरा उठाउनु भयो। अब तमोलोपा, तराई मधेस लोकतान्त्रिक पार्टी, त्यहाँबाट आएका महन्त ठाकुर, तपाईँहरू सबै चाहिँ अब डेमोक्रेट भनेर चिनिनुहुन्छ होइन? अब एउटा तर समर्थन तपाईँहरूले त्यही वामपन्थी ओलीलाई गरे होइन? के भन्नुभयो मैले बुझिनँ। जस्तो लोकतान्त्रिक समूह र वामपन्थी समूह भनेर दुईवटा धारा अगाडि बढ्छ भनेर जो तपाईँले भन्नुभयो, अबको राजनीतिक कोर्स भनेको वामपन्थीहरू एक हुँदैछन्, उनीहरू यो खेल चलिरहेछ, यो ज्वालामुखीको तयारी भइरहेछ भन्नुभयो। भने डेमोक्रेटिक फोर्सहरू एक ठाउँमा हुन्छन् भन्नुभयो होइन? तपाईँहरू पनि त डेमोक्रेट हो नि। अझ तपाईँहरू जो तमोलोपाको पृष्ठभूमिबाट आउनु भएको छ, महन्त ठाकुरको पृष्ठभूमिबाट जो तपाईँहरू आउनु भएको छ, तपाईँहरू त सबै डेमोक्रेट हो नि त। अनि यो डेमोक्रेटिक फोर्सले केपी शर्मा ओलीलाई किन समर्थन गर्यो? केपी शर्मा ओली त वामपन्थी हुन् नि, उनी त कम्युनिस्ट हुन् नि। किनभने हाम्रो दुईवटा आधार, एउटा आधार चाहिँ के भने तमलोपा, हेर्नुहोस् के छ भनेदेखि तमलोपा पनि एकीकरण गरेर राजपामा गयो, त्यसमा पनि धेरै तत्त्वहरू आए नि त, त्यसको समस्या पनि हामीले भोग्यौँ नि त। तर चाहिँ के भने एउटा कोर्स, राजनीतिको एउटा कोर्स हुँदो रहेछ। अहिले जुन समस्या उत्पन्न भइरहेको छ नि, त्यसमा चाहिने यी सबै कोर्सहरू ठिक हुन्छ कि भन्ने हामीले आशा चाहिने गरेका छौँ। तर तपाईँले उठाउनु भएको प्रश्न चाहिँ के हो भनेदेखि ओलीलाई किन समर्थन गर्नुभयो त? हामीले ओलीलाई समर्थन गरेको होइन, हामीले आफ्नो एजेन्डालाई समर्थन गरेको, ओलीसँग भन्न लगाएको हो। र ओलीले हामीलाई सहयोग गर्नुहुन्छ, हाम्रो एजेन्डालाई सम्बोधन गर्नुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर भने हौँ। किनभने हाम्रो सैद्धान्तिक बहस जहाँसम्म आयो, सैद्धान्तिक कुरा नै गर्दैछु। डेमोक्रेटिक फोर्स र हाम्रो दुईटा आधार, कम्युनिस्ट फोर्स, हाम्रो दुईटा आधार छ। हाम्रो एउटा हाम्रो एजेन्डा, जुन एजेन्डाले उत्थान गरेर हामी चाहिने के भनेदेखि जनतालाई प्रतिनिधित्व गरिरहेछौँ, त्यो एजेन्डा एउटा महत्त्वपूर्ण कुरो हो। त्यसलाई अगाडि बढाउनलाई हामी डेमोक्रेटहरूको यो फोर्स हो। तपाईँले जुन औलाउनु पनि तराई मधेस लोकतान्त्रिक पार्टीको ब्याकग्राउन्ड, हामीले डेमोक्रेसीलाई छोडेका छौँ र लोकतान्त्रिक पद्धतिलाई निष्पक्ष आफ्नो फाइदाको निम्ति तपाईँहरू जोसँग पनि अलायन्स गर्न तयार भएको देखियो कि होइन? हामीले हाम्रो के फाइदाको निमित्त? हामी त आफ्नो एजेन्डालाई अगाडि बढाउनको निमित्त। सरकारले म यो गर्छु भनेर भनिसकेपछि पहिले त हामीले दबाब दियौँ
कि हामीलाई के अरू चाहिँदैन, हाम्रो एजेन्डाको कुरालाई कति समर्थन गर्नुहुन्छ त्यसमा आउनुहोस्। अनि त्यो सरकार जसरी अगाडि बढ्दै गयो त्यतिकै हामी चाहिने के भने अगाडि बढ्यौँ। तपाईँहरूका माग मुद्दा सम्बोधन गर्छु भनेर अहिलेका प्रधानमन्त्री देउवाले पनि तपाईँहरूलाई चिठी लेख्नु भएको छ होइन? त्यो चिठीमा त छैन, उहाँले मौखिक रूपमा भन्नुभएको रहेछ होइन, चिठीमा छैन। मौखिक रूपमै समर्थन हान्दै हो होइन, चिठीमा छैन। हाम्रो समर्थन गर्नुको कारण चाहिँ यो पनि हो कि सर्वोच्च अदालत नै अब प्रधानमन्त्री निश्चित गर्ने कुरा भइगयो, ठाउँ भइगयो। अब सर्वोच्च अदालतले भन्यो शेरबहादुरजीलाई शपथ ग्रहण गराउनु भनेर, जसलाई अब कानुनी हिसाबले परमादेश भनिन्छ। अब हाम्रो अगाडि समस्या के आयो भने त्यसको विरुद्धमा मतदान गरौँ त अदालत जुन एउटा पिलर हो डेमोक्रेसीको त्यो आफै लडखडाएर खस्दैछ, एक धक्का दिए जस्तो हुन्छ। त्यसलाई बचाउँ कि बाबा तिमीसँगै हामी पनि मर्छौँ। अदालतको आदेश बचाउनको निम्ति समर्थन गरे। अब यसलाई अदालतको सम्मान भन्नुहोस् या तपाईँले अर्को केही कुरा भन्नुहोस्, म भन्न चाहन्न अदालतको उसमा। तर अदालत त संविधानको व्याख्या गर्ने हो, अदालत न्याय गर्ने हो। र यसले चाहिने के भने शक्तिको पृथकीकरणको सिद्धान्तलाई सबभन्दा पहिले अदालतले नै मान्नुपर्छ। एकदम प्रश्नहरू उठेका छन्। र अब अन्तिममा जो यो सत्ता गठबन्धन छ, 4 दल 5 दल जो सत्ता गठबन्धन छ, त्यो गठबन्धनको आयु एउटा, र दोस्रो जसपामा उपेन्द्र यादव र बाबुरामको गठजोड, यो उनीहरूको गठबन्धन, यो चाहिँ कति दिगो र टिकाउ देखिन्छ? हेर्नुहोस्, अब यो गठबन्धनको आयु, यो सरकारको आयु नेपाल हो होइन। अब नेपालमा तपाईँले भन्नुभयो कहीँ नभएको कुरा नेपालमा हुन्छ भन्ने उखानै छ होइन। अब डेमोक्रेसी भनिन्छ, संसदीय प्रणाली भनिन्छ, ल संसद भयो, अब संसदले नै निर्णय गर्नु पर्यो भन्ने अदालतले पनि भन्दैन, त्यहीँबाट चाहिने आदेश दिन्छ भनेपछि अब यो सरकार कति दिनसम्म चल्छ म ज्योतिष गठबन्धन गभर्नमेन्ट यो गठबन्धन। तर यो गठबन्धन चल्ने त कुनै छाँटकाँट म देख्दिनँ। किनभने यदि नेपाली काङ्ग्रेस लोकतन्त्रमाथि विश्वास गर्छ भने यो वामपन्थीहरूको जुन कार्यशैली हो र जुन हिसाबले उनीहरू चाहिँ अगाडि बढ्छन् तिनीहरूसँग उनीहरूको अहिले नै देखा परिरहेको छ। केही न केही कुराहरू तसमस देखा परिरहेछ। अब प्रचण्डजी चाहिने सरकारभन्दा बाहिर रहेर उहाँको अस्तित्व चाहिने रहन सक्दैन, किनभने धेरै कुराहरू छन् जो जनताको मनमा तपाईँको आइरहेको छ। प्रधानमन्त्री देउबा हुनुहुन्छ, सरकार कसरी चलाउने भन्ने त्यसको चाहिँ डिजाइन तयार गर्ने काम मैले उहाँको नाम लिएर भन्न नहुने, तर अब त्यही देखिन्छ क्या, विभाजनकारी शक्तिहरू पार्टी विभाजित गर्दै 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 आएकाहरूको काङ्ग्रेससँग गठबन्धन भएको छ। जस्तै प्रचण्डजी पनि पार्टी विभाजन गरी आउनुभएको, विभाजन गर्दै आउनुभएको, बाबुरामजी पनि पार्टी छोडी नयाँ पार्टी अनि विभाजन गर्दै आउनुभएको, यसमा पनि विभाजन को बेलामा उहाँ रहनुभयो। अनि महेन्द्र यादवजी पनि पार्टी विभाजन गरी आउनुभएकाहरू हुनुहुन्छ। तर उहाँहरू मलाई लाग्छ, मेरो आफ्नो कुरा हो, भगवान्ले नगरोस्, उहाँहरूको सबैजनाको म सम्मान गर्छु, तर चाहिँ के भने उहाँहरूको त देखेको के छ भने उहाँहरू आफ्नो स्वार्थको लागि मात्रै काम गर्नुहुन्छ अनि त्यसमा चाहिँ षड्यन्त्रहरू गरेर राख्नुहुन्छ। त्यस कारणले यो गठबन्धन धेरै दिनसम्म चल्दैन। अब जहाँसम्म बाबुराम र उपेन्द्रजीको कुरा गर्नु हो, अब वामपन्थी त दुवैजना हुनुहुन्छ होइन, एउटै पृष्ठभूमिबाट आउनुभएको छ वैचारिक दृष्टिकोणले, तर जनताको हिसाबले त दुवैजना फरक हुनुहुन्छ होइन। अब बाबुरामजी उपेन्द्रजीसँग आउँदाखेरिको स्थिति उहाँलाई आफै थाहा भयो होला। उपेन्द्रजी चाहिँ नै बाबुरामजीसँग जानुभयो भने के स्थिति हुन्छ जनताको आधारमा, त्यो कुरा पनि उहाँले अवश्य पनि बुझिराख्नु भयो होला। त्यसकारण अहिलेको जुन सिनेरियो हो त्यो चाहिने के छ भनेदेखि ज्वारभाटा आउँदाखेरि समुद्रमा नि कहिले चाहिने एकदम सफा पानी माथि चाहिने के भनेदेखि माथिसम्म आएको जस्तो हुन्छ। तब जब त्यो डाउन हुन्छ अनि त्यसपछि फोहोर किनारमा चाहिने आएको हुन्छ। त्यो अवस्था होला कि भन्ने मलाई चिन्ता छ। एउटा नागरिकको हैसियतले भगवान्ले गरोस्, पशुपतिनाथजीले त्यो अवस्था चाहिने नआओस्।
तर चाहिँ के भनेदेखि नयाँ ध्रुवीकरणको सुरुवात केही दिनपछि हुन्छ। हस्, धेरै धन्यवाद। हस्। दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टी जसपाका नेता पृषेश चन्द्र लाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।